गहिरो निन्द्राको लागि के खाने? सुत्न कसलाई मन पर्दैन र ड्याङ्ग लडेर 10 बजीसम्म सुत्ने त आजकल सबैजसोको बानी हुन्छ। जसलाई पनि बाबा आमाले भनिरहेको हुन्छ होला आजकलको, ए यिनीहरू त कति अल्छी हो, कति सुत्दा हुन् मान्छे, ऊ रातिको 12-1 बजीसक्यो सुत्दैन न, अनि त बिहान 10 बजीसम्म सुतिहाल्छन् नि, त्यो सामान्य कुरो हो। तर गहिरो निन्द्राको लागि के खाने, कसरी सुत्ने त हेरौँ। गहिरो निन्द्राका लागि के खाने? निन्द्रा, मान्छेलाई निन्द्रा एकदम चाहिन्छ। हाम्रो शरीरले आफैलाई हिल गर्ने भनेकै सुतेको टाइममा हो, निदाको बेला। एक दिन निन्द्रा खराब भयो भने त 8-10 दिन पुरा दिमाग खराब हुन्छ। निन्द्रा त्यति इम्पोर्टेन्ट चिज छ। मान्छे खानाभन्दा चाँडै निन्द्रा पुगेन भने मर्छ, यो पनि मैले सुनेको है। यो चाहिँ आई डोन्ट नो एक्ज्याक्टली, म जस्तो भयो नि सुत्न चाहिँ सुतिहालिन्छ हामी एकदम औडा निदासित होइन। त्यही भएर कसरी निदाउँथ्यो नि, गहिरो निन्द्रा कसरी ल्याउने, के खाने, कस्तो खायो भने मजाले निदाइन्छ। गहिरो निन्द्राले शरीरलाई थकानमुक्त बनाउँछ। शरीरका लागि दैनिक 7-9 घन्टा गहिरो निन्द्रा सुत्न विज्ञहरूले सिफारिस गर्दै आएका छन्। टाइम अनुसार हुन्छ, एज अनुसार हुन्छ। बच्चा र बुढोलाई धेरै टाइम सुत भन्छ, युवा पुस्तालाई कम भन्छ। स्कुल कलेजमा होस्टेल हाल्दै हुन्छ, त्यहाँदेखि राति 10-11 बजीसम्म पढाइरहेको हुन्छ, बिहानै 6 बजी 5 बजी उठाएर ट्युसन दौडाइदिन्छ, त्यो अनुसारको हुन्छ। अनि ला राति 11 बजीसम्म क्लास पढाएर ल जा भन्ने बित्तिकै निदाउनु त कोही निदाउनु सक्दैन। हामी त 11 बजी छोडिदिउँ, निदाउँदैन, कसरी निदाउँदैन नि 11 बजीसम्म क्लासमा। त्यो मान्छेको हुन्छ बिहान उठ भन्ने बित्तिकै, त्यो 5 बजी क्लासको लागि 5 बजी त उठाएर त उठ्दैन, त्यो सब टाइम त्यही अनुसार हुन्छ कि। 7-9 घन्टा भने चाहिँ त्यो जस्तो हुन्छ त्यो एज ग्रुप अनुसार थरी थरी भनिरहेको हुन्छ होइन। निन्द्रा राम्रो पऱ्यो भने धेरै रोग लाग्नबाट जोगिन्छ। एक्ज्याक्टली, शरीर मात्र नभएर गहिरो निन्द्राले दिमागलाई पनि स्वस्थ राख्छ। सही हो, दिमाग चाहिँ हुन्छ, कपाल झर्दैन, आँखाको तलको कालो हुँदैन हुन्छ, समथिङ समथिङ, मेरो त कपाल नै झर्सक्यो, यो नि कालो छ, रोग लाग्दैन, रोग लागिरहेछ होला सायद, त्यही भएर वेटै बढ्दैन। शरीर मात्र नभएर गहिरो निन्द्राले दिमागलाई स्वस्थ राख्छ। निन्द्रा बढाउन एमिनो एसिड, इन्जाइम, पोषक तत्व र हर्मोन जस्तो धेरै रसायनहरू मिलेर काम गर्छन्। यी तत्त्वहरू भएका खानेकुरो खाँदा निन्द्रा गहिरो बनाउन मद्दत गर्दछ। अब के खाने त, के हुन्छ तत्त्व? बदाम, बदाममा मेटाबोलिन हर्मोन राम्रो मात्रामा पाइन्छ। मेटाबोलिन हर्मोन एउटा यस्तो हर्मोन हो जसले सुत्ने बिउजिने चक्रलाई नियमन गर्न मद्दत गर्दछ। बदाममा म्याग्नेसियम र क्याल्सियम हुन्छ जसले मांसपेसीलाई आराम दिन्छ र राम्रो निन्द्रा पनि मद्दत गर्छ। तर बदाम धेरै खायो भने ग्यास्ट्रिक भएर, अब यसले कुन बदाम भनेको, त्यो इन्डियामा बदाम भन्नेलाई बदाम भनेको कि नेपालमा बदाम भन्नेलाई बदाम भनेको, आई डोन्ट नो होइन। तर नेपालमा बदाम भनेको त्यो जुन भएको बदाम हुन्छ नि, त्यो ठुलो खाले बदाम भनेको सानो खाले, मुङफली के मुङफली हो, त्यसलाई चाहिँ धेरै खाने, बेलुका बेलुका धेरै खानु थाल्यो भने पेट धुने, ग्यास्ट्रिक हुने, ज्वरो पनि आउनसक्छ है। काँचो बदमले चाहिँ है, भुटेर खायो भने चाहिँ ज्वरो आएको यस्तो भएको छ कि थाहा पाइनँ, लस्करै 8-10 दिन काँचो खाँदा चाहिँ त्यस्तै भयो है, एक दिन चाहिँ ज्वरो आइदियो, त्यसले हो कि दिनभरि अरू केही खाएको, दिनभरिको फुड पोइजनिङ हो कि, आई डोन्ट नो होइन। दुधमा गहिरो निन्द्रा पर्ने यौगिकहरूको दुधले पनि ग्यास्ट्रिक त लाउत बढाउँछ। दुध हालेको चिया नखानुहोस्, कालो चिया खानुहोस्, लेमन आएर खानुहोस् सर। यौगिकहरू क्याल्सियम, भिटामिन डी र मेलाटोनिन पाइन्छ दुधमा भएका यी गुणले राति मस्त निन्द्रालाई धेरै काम गर्दछ। निन्द्रा नलाग निन्द्रा लाग्छ नि झन् मान्छेलाई, सुहाएको रातमा झन् दुध दिएर पठाउँछ नि त खानालाई, सुत्दियो भने त के काम त नि, माइन्ड डाइभर्ट नगरौँ यहाँ हेरौँ। निन्द्रा नलाग्ने समस्या भए पनि राति सुत्नु अघि एक कपले मन तातो दुध पिउँदा निकै फाइदा पुग्छ। ओके, ओखर, ओखरमा निन्द्रा बढाउन मद्दत गर्ने मेलाटोनिन, सेरोटोनिन र म्याग्नेसियम जस्तै यौगिकहरू हुन्छ। त्यसैले निन्द्रा नपर्ने समस्या छ भने गहिरो निन्द्राको चाहना भए ओखर नियमित खानुपर्छ, डेली ओखर खानु श्री। ओखरले दिमागलाई पनि राम्रो गर्छ भन्ने सुनेको थिएँ होइन, माछा, आफूलाई माछा फेरि मन पनि पर्दैन, हेर्दा पनि डर लाग्छ, भन्नाले त्यस्तो डर लाग्छ होइन कि, खाने सोचेर चाहिँ डर लाग्छ कि घाँटीमा हड्डीहरू चाहिँ अड्किन्छ कि भनेर। बोसोयुक्त माछा सेवनले गहिरो निन्द्रा पर्छ, बोसो बोसो झन् मनै पर्दैन मलाई। त्यसका लागि सालमन टुना र त्यो नामै त आएन मलाई, म्याकरेल जस्तो बोसोयुक्त माछा राम्रो हुन्छ। यसमा प्रशस्त मात्रामा भिटामिन डी पाइन्छ जसले मुटुको रक्षा गर्छ र मस्तिष्कलाई सक्रिय राख्न मद्दत गर्दछ।
आई डोन्ट नो, चिया क्यामोमाइकल एक प्रकारको हर्बल चिया हो, यसले धेरै फाइदाहरू दिन्छ। यसमा एन्टिअक्सिडेन्ट हुन्छ, यसले दीर्घकालीन रोगीहरूको जोखिम कम गर्छ। क्यामोमाइल चिया पिउनाले रोग, क्यामोमाइल कस्तो बढेको अर्को लाग्यो, रोग प्रतिरोधात्मक क्षमता बढ्छ। यसमा निन्द्राको गुणस्तर सुधार गर्न सक्ने केही गुणहरू हुन्छन्। आई डोन्ट नो, अब यति हेरेर तपाईँलाई चाँडै निन्द्रा लाग्यो, राम्रो निन्द्रा लाग्यो भने मेरो lifestyle.com धन्यवाद दिनुहोला, किनभने यसले लेखेको यो पोस्ट हो। मन परेन भने त्यसैलाई गाली गर्नुहोला, आई डोन्ट नो अबाउट द्याट। म त भन्छु मान्छे चाँडै निदाउनुलाई के गर्छ त, रक्सीहार चाँडै निदाउँछ, निदाउँदैन झन् हल्ला गर्दै हिँड्छ, त्यो नि काम लागेन। कहाँ छ खाएर मान्छे चाँडै निदाउँछ, त्यो पनि दुईवटा प्रकारको हुन्छ। एक प्रकारले मान्छेलाई उठाएर बिउजार राख्छ, सोचेको सोचे बनाउँछ, प्राय लेख्न लगाउँछ, दिमाग चलाइदिन्छ। अर्को प्रकारले बाल दिँदैन, जे हप्तार सुत्छ। त्यो टाइप्समा फरक पर्छ, केले सुताउँछ त मान्छेलाई। दिनभरि गएर जिम हान्यो, थकेलायो भने मान्छे निदाउँछ, थकेलायो भने काम गऱ्यो भने हो सही हो, दौडधुप गर्ने बिहान उठेर दौड्यो, एक्सर्साइज सेक्सर्साइज गऱ्यो भने निदाइहाल्छ, गुड, त्यो पनि चाहिँ ठिक हो। र भात ड्याममा खाएर भातै निन्द्रा लाग्छ, मजाले निदाउँछ, एक्सर्साइज गरेर ड्याममा भात पेल्यो भने ओके बाई जय नेपाल।